38 ग्रीन्स थ्योरम। यसको काम चाहिँ के हो? ट्रान्सफर्मेसन फ्रम लाइन इंटेग्रल इन अ प्लेन भनेको 2D इन्टु डबल इंटेग्रल। डबल इंटीग्रल है, तो यो पनि 2D में हो क्या रे हैन? डबल इंटीग्रल त ल लाइन इंटेग्रललाई कहाँ लाने? डबल इंटीग्रलमा लाइन इंटेग्रललाई डबल इंटेग्रलमा ट्रान्सफर गर्ने थ्योरम चाहिँ के हो? ग्रीन थ्योरम हो। केही छ यो प्रब्लम? ल केही भएको भयो, यो प्रब्लम भएको भयो भने मलाई भनिहाल त। अब यसमा एउटा कुरा के बुझ्नु पर्यो तिमीले भन्दा, अब हामीले यो भन्दा अगाडि पढेको लाइन इंटेग्रल सर्फेस इंटेग्रलका कुराहरू अब फेरि आउँछ क्या, फेरि आउँछ। त्यही भएर पहिला लाइन इंटेग्रल र सर्फेस इंटेग्रल राम्रोसँग बुझेको छ भने त्यो अब धेरै गाह्रो हुँदैन, र उता राम्रोसँग बुझेको छैन भने पनि अब यहाँ बुझे हुन्छ है। पुरै लाइन इंटेग्रल पनि गर्छौं हामीले, र सर्फेस इंटेग्रलको सर्फेस इंटेग्रल निकाल्दाखेरि गर्ने डबल इंटिग्रेसन पनि हामीले यहाँ गर्छौं। यो पछि हामीले पढ्ने स्टोक थ्योरममा त लाइन इंटेग्रल पनि आउँछ, सर्फेस इंटेग्रल पनि आउँछ। ल अब यसको पहिला चाहियो स्टेटमेन्ट। if f1x, y and f2x, y are two functions in a region R, are enclosed by a closed curve C in xy plane, then f1 f2 भने दुईटा फंक्सन छ। f1 f2 भने भेक्टर फंक्सन होइनन् है, यी चाहिँ स्केलर फंक्सन हो। त्यो भेक्टर फंक्सनको कम्पोनेन्ट हो खास। यो कहाँ छन् भन्दा ओरिजिन R मा। R भने के हो? क्लोज कर्भ C ले इन्क्लोज गरेको त्यो रिजन हो। त्यो सबै कुराहरू कहाँ छ? xy प्लेनमा छ भनेर भने यसले। यो प्लेन xy प्लेन भित्र एउटा कर्भ छ, यो क्लोज कर्भ। यो भित्रको यो रिजन चाहिँ R हो। यो R र C बीचमा के रिलेसन छ भन्ने कुरा बुझिन्छ है। C भनेको खासमा के हो? बाउन्डरी अफ R हो। C बी द बाउन्डरी अफ R। देन स्टेटमेन्ट हेर अब के हुन्छ भन्दा C f1 dx प्लस f2 dy, यसको भ्यालु चाहिँ केसँग बराबर हुन्छ अरे भन्दा R डेल f2 अपन डेल x माइनस डेल f1 अपन डेल y dx dy सँग इक्वल हुन्छ। यो हामीसँग भएको बुकलाई बेस मानेर मैले यो स्टेटमेन्ट चाहिँ लेखिरहेको छु हैन। अनि अरु बुकहरुमा अलिकति फरक छ। त्यो सर्फेस इंटेग्रलको स्टेटमेन्ट पनि अलि फरक छ अरु बुकमा हैन। त्यो म फरकको कुरा पनि म पछि भन्ने छु। त्यो
हामीले अहिले चाहिँ यो हाम्रो बुक अनुसारै यो लेख्छौँ है त। यो यसलाई भन्छ ग्रिन, यो के हो लाइन इन्टिग्रल हो। यो चाहिँ लाइन इन्टिग्रल along C in कुन प्लेन XY प्लेन। अनि यो भने के हो डबल इन्टिग्रल ओभर R, यो पनि कहाँ हो इन XY प्लेनमै हो। ल यसलाई यसमा लाने थ्योरम चाहिँ के हो भन्दा ग्रिन थ्योरम भयो। लाइन इन्टिग्रललाई कहाँ लग्यो डबल इन्टिग्रल। यो स्टेटमेन्ट भएपछि अब यसको थ्योरम म पछि लाइन इन्टिग्रलको दुईटा थ्योरम र यो थ्योरम छ, म त्यसलाई पछि त बुझाउँदैछु हैन, पछि मैले सरलाई बुझाइदिन्छु। त्यो अहिले चाहिँ हामीले यो थ्योरमको स्टेटमेन्टबाटै थ्योरम युज गरेर क्वेसनहरू गर्छौँ। र एउटा तिमीले के क्वेसन मलाई गर्न मिल्यो भन्दा हामीले लाइन इन्टिग्रल भने त कस्तो थियो, लाइन इन्टिग्रल भने त यस्तो थियो, कहाँबाट त्यसको चाहिँ अनुवाद यस्तो भयो त हैन, लाइन इन्टिग्रल अनुवाद यो कुरा आयो एउटा। यसमा तिमीले मैले के कुरा बुझाउनु पर्यो भन्दाखेरि सी एफ भनेको भेक्टर, भेक्टरको तीनटा कम्पोनेन्ट हुन्छ, F1i प्लस F2j प्लस F3 के भयो होला, डट dr भनेको त थाहा छ बाई डिफल्ट idx प्लस jdy प्लस kdz हैन त। दुईटाको डट प्रोडक्ट गर्यो भने के हुन्छ सी F1 dx प्लस F2 dy प्लस F3 dz आयो। यो भन्नु र यो भन्नु के हो सेम हो भन्ने कुरा बुझ्यो नि कुरा। यो हामीले लाइन इन्टिग्रलमा f डट dr भनेर लेख्नु र F1 dx F2 dy F3 dz लेख्नु कुरा एउटै हो, झन् एक स्टेप चाहिँ हिसाब नै गरिदिएको उसले। यो सेम भनेपछि अब यो जस्तै जस्तै त हुन आँट्यो, तर यहाँ डिजेट वाला टर्म छैन नि हैन त भन त। यहाँ हाम्रो ग्रिन थ्योरमको स्टेटमेन्टमा डिजेट वाला टर्म के कारणले छैन होला, 2D भएर छ हो 2D भएर भन्दा भनेको मतलब के इन हामीले यो कहाँ गरेका छौँ XY प्लेनमा, मैले XY प्लेनमा जेड के हुन्छ 0 हुन्छ, देयरफोर लाइन इन्टिग्रल भनेको यो हो। यसको भ्यालु नै के लेख्न पाइन्छ सी F1 dx प्लस F2 dy मात्र लेखेको कारण यो हो ल। त्यही भएर यो भनेको f डट dr हो भन्ने कुरा मैले कुरो बुझाएँ ल। यो लाइन इन्टिग्रलको भ्यालु चाहिँ के अरे डबल इन्टिग्रलसँग इक्वल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो ग्रिन थ्योरमले भन्ने भयो ल। ठिक छ यो कुरा है त। अब यसमा हामीले ग्रिन थ्योरमको लागि F1 आवश्यक पर्छ, F2 चाहिन्छ, C चाहिन्छ र R चाहिन्छ। साह्रो र यहाँ बुझ्नु पर्यो C भने के हो, C बी द बाउन्डरी अफ R हो, बुझाइ। और R भनेको के हो, R बी द रिजन हो इनक्लोज। सी र R मा कुनै दिनै पर्यो हैन। अनि सी र R मा चाहिँ हामीलाई तिमीलाई भनेको त्यसैको रिजन हो भन्न पाइयो। पहिला R दियो भने सी भनेको त्यही R को बाउन्डरी हो पाइयो।
F1 चाहियो, F2 चाहियो, C र R मध्ये कुनै एउटा चाहियो। त्यो भएपछि हामीले ग्रीन थ्योरम एप्लाई गरेर इन्टिग्रलको भ्यालु इभ्यालुएट गर्न सक्छौँ। भनेपछि यो अब हेर, लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्ने थ्योरम चाहिँ अहिले यो पछि पढ्छौँ हामीले, त्यो स्टोक थ्योरममा है। त्यो चाहिँ 3D मै हुन्छ अब हैन। त्यो स्टोक थ्योरमकै यो एउटा के हो, पार्टिकुलर केस हो। ग्रीन थ्योरम भनेको चाहिँ स्टोक थ्योरमको एउटा पार्टिकुलर केस हो। स्टोक थ्योरम चाहिँ 3D मा, तर ग्रीन थ्योरम चाहिँ 2D मा हो। थ्योरमको स्टेटमेन्ट थाहा भयो। त्यो स्टेटमेन्ट त मैले अब लेखै गर्छु, पछि त्यो कण्ठ नै हुन्छ है। ल, तिमीहरू कम्प्युटरमा चाहिँ कतिजना थियौ? 45 सर। 45। ए, सिभिलमा त 48 थियो हैन? 46 हो सर। ए, भनेपछि त 70 जना जति त हुनुपर्ने हो। सिभिलको चाहिँ सबैजना चाहिँ आएन नि क्या? ल, शनिबार चाहिँ मनाउन लागेको छ। अब म यसका ग्रीन थ्योरमसँग रिलेटेड क्वेसनहरू गर्छु। पहिलो क्वेसन छ भेरी भेरी इम्पोर्टेन्ट भन्छु म। ल, क्वेसन के छ भने भेरिफाई भनेको छ। भेरिफाई ग्रीन थ्योरम हुन्छ। फर C xy plus y square dx plus x square dy छ। where C be the curve bounded by y is equal to x and y is equal to x square। यति दिया छ। ल, यसले यो दियो नि, यसले दिएको यो चिज चाहिँ के हो? लाइन इन्टिग्रल हो। यो चाहिँ लाइन इन्टिग्रल हो यो, इन एक्सवाई प्लेन हो। यो त कुरो बुझिहाल्छ है त, लाइन इन्टिग्रल इन एक्सवाई प्लेन भनेको त्यसले भनेको यो एफ डट डिआरए हो यो। अब ग्रीन थ्योरमलाई हामीलाई कुन कुरा चाहिन्छ भनेको छ? पहिलो कुरो चाहिन्छ F1। F1 भने हेर, dx सँग चाहिँ आउने के हो? F1 हो। यहाँ हेर नि, हैन, यहाँ यो dx सँग आउने F1 हो, dy सँग आउने F2 हो। यो बुझ्न त केही गाह्रो छैन है। अनि xy प्लस y स्क्वायर, अनि F2 भनेको कति छ? x स्क्वायर आयो। अनि c चाहिन्छ। c भनेको के हो? क्लोज पाथ है, क्लोज पाथ बाउन्डेड बाई y is equal to x and y is equal to x square हो। अनि r भने के हो? रिजन इन्क्लोज्ड बाई C हो। ल, चारवटा कुरा आयो अरे। F1, F2, C र R को बारेमा मैले उल्लेख गरेँ है त। ल, एउटा मैले फिगर पनि बनाइदिन्छु। y इक्वल टु x भने त लाइन यस्तो हो,
अर्को चाहिँ के हो यो प्याराबोला y इक्वल टु x y इक्वल टु x स्क्वायर यो 0 0 मा काट्छ यो सल्भ गरेर यो दुईटालाई 1, 1 काट्छ पाथ यो र यो पाथ C1 भन्न पर्यो यसलाई C2 भन्न पर्यो है भित्रको चाहिँ के हो R हो ल यो C1 C भनेको खासमा यहाँ C1 प्लस C2 हो किन मैले C1 र C2 के कारणले गर्न पर्यो भन्ने कुरा पनि बुझ्यो होला किनभने C1 र C2 को दुईको इक्वेसन नै छुट्टै छुट्टै छ हैन C1 र C2 दुईटै नभइकन त पाथ के रे पाथ यो क्लोजै हुँदैन हैन C1 मात्रै पनि पाथ चाहिँ क्लोज हुँदैन C2 मात्रै पनि हुँदैन C1 प्लस C2 नै चाहिन्छ हामीलाई अब यहाँ 2 भेरिफाई चाहिँ के हो त हेर त 2 भेरिफाई के हो भन्दाखेरि CF1 dx प्लस F2 dy यसको भ्यालु केसँग बराबर हुन्छ भन्नु पर्यो भन्दा r del F2 upon del x minus del F1 upon del y यसलाई भन्ने ग्रीन्स भन्निला ग्रीन्स लेख्न यसलाई यो अब हेर लेफ्ट साइड पनि गर्न पर्यो तर यो र योमा केही फरक छैन अब यो र योमा केही फरक छैन है यो र यो सेम हो F1 F2 भ्यालु रेखा त नि मैले माथिको क्वेशनको C को इन्टिग्रल र तलको F1 ds F2 dy को त्यो फर्म के हो सेम हो ल अब हामीले त्यही पालै पालोसँग पहिला लाइन इन्टिग्रल निकाल्न पर्यो हैन त्यसपछि डबल इन्टिग्रल पनि गर्न पर्यो यो लेफ्ट साइडबाट नि भ्यालु निकाल्न पर्यो र राइटबाट नि भ्यालु निकाल्न पर्यो दुवैको भ्यालु इक्वल भयो भने अनि बल्ल हामीले त्यो भेरिफाई भयो भनेर भन्न सक्छौं है त ल अब नम्बर फर्स्टमा ल 1 नम्बरमा हामीले के निकाल्ने लाइन इन्टिग्रल C F1 dx प्लस F2 dy निकाल्नु है त ल हामीले अब उता एक्सरसाइज 7 मा पढेको कुरोलाई त्यहाँ हामीले लाइन इन्टिग्रललाई त्यो कसरी निकाल्ने त हामीलाई थाहा थिएन हैन त्यहाँको कुरोलाई यहाँ हामीले अब याद गर्नुपर्ने भयो लाइन इन्टिग्रलको भनेपछि C हामीले त्यहाँ के लेख्थ्यौं F लेख्थ्यौं dr लेख्थ्यौं हैन F को ठाउँमा त यहाँ F1 F2 भनेर हामीले लेखिसक्यौं dr पनि लेख्न परेन हामीले F1 dx F2 dy को फर्ममा नै हाम्रो आइसक्यो त्यसपछि C भित्र सब पाथ छ भने त्यसको बारेमा उल्लेख गर्थ्यौं नि हैन त्यही भएर अब हाम्रो यहाँ स्टेप कहाँबाट बाँकी भन्दा C पाथ C consists of 2 sub path भन्नु पर्यो एउटा C1 को इक्वेसन कति छ y इक्वल टु x स्क्वायर कहाँदेखि कहाँसम्म फ्रम 0 0 टु 1 1 अनि C2 को इक्वेसन छ हेर त y इक्वल टु x फ्रम 1 1 टु 0 0 ल यो क्वेशनले डिरेक्सन मेन्सन गरे हैन त्यही भएर बाइ डिफल्ट चाहिँ एन्टी क्लकवाइज है एन्टी क्लकवाइज डिरेक्सन भनेको C1 बाट गयो यसरी गयो र यसरी आउने है एन्टी क्लकवाइज डिरेक्सनमा गर्ने किनकि त्योलाई हामीले के भन्छौं पोजिटिभ चाहिँ डिरेक्सन भनेर त्यसलाई हामीले भन्छौं हैन त ल C1 र C2 को कुरा है हाम्रो ठ्याक्कै ल
अब ना हो लाइन इन्टिग्रल निकाल्न थाल्यो है त यो एफ डट डिआर गर्न परेन एफ डट डिआरलाई नै हामीले यो बनाएको छौँ होइन f1 dx प्लस f2 dy त एफ डट डिआरको ठाउँमा आयो त हो नि यो यसको भ्यालु के हुने भयो c1 f1 dx प्लस f2 dy प्लस c2 f1 dx प्लस f2 dy यो आयो अब f1 dx प्लस f2 dy भने त यो माथि गयो भन्ने कुरा हामीलाई थाहा छ नि हैन त्यही लेखौँ त इक्वल्स टु c1 मा f1 dx भनेको कति आयो xy प्लस y स्क्वायर dx माथिको क्वेसन नै सार्ने है यसमा c2 मा नि सेम हैन त xy प्लस y स्क्वायर dx प्लस x स्क्वायर dy यो क्वेसन पनि मैले यहाँ सारे ल अब लाइन इन्टिग्रलमा हामीलाई के समस्या आउँथ्यो भन्दा यहाँ dx भएपछि त सबै के बनाउनुपर्छ x मा हैन यता dy भएपछि सबै y हुन्छ भनेपछि सबैलाई x मा लाइन हुन्छ सबैलाई y मा लाइन हुन्छ है त्यो चाहिँ तिम्रो किनकि dx लाई dy मा कन्भर्ट गर्न पनि हामीले सक्छौं dy लाई dx मा कन्भर्ट गर्न पनि हामीले सक्छौं सो अब हामीले त्यही काम गरौँ यहाँ c1 मा हेर c1 मा के छ y को ठाउँमा कति छ x स्क्वायर छ जहाँ y छ त्यो x स्क्वायर लेख त x y भने x स्क्वायर भयो प्लस y स्क्वायर भने 1 पावर 4 भयो यो dx भयो हैन प्लस x स्क्वायर भयो अनि dy भनेको चाहिँ यहाँ के हुन्छ dy इक्वल टु 2x dx हुन्छ ल मैले सबैलाई x मा लगाए है तिमीले फर्स्ट टर्मलाई x मा लगाएर सेकेन्ड टर्मलाई y मा कन्भर्ट गरे पनि हुन्थ्यो है तर लिमिट चाहिँ छुट्टै छुट्टै हाल्नु पर्छ यसको छुट्टै यसको छुट्टै हाल्नु पर्छ c2 मा के छ हेर त c2 मा y इक्वल टु x यसमा नि सबै y लाई x मा नै कन्भर्ट गर्दै हुन्छ x y भने x प्लस x y स्क्वायर भने x स्क्वायर dx को ठाउँमा कति आयो dx आयो प्लस x स्क्वायर भने x स्क्वायर dy भने dx भयो ल अब यहाँ हेर c1 लाई मैले c1 मा सबैलाई के लगाएको छु x मा भनेपछि c1 बाट x को लिमिट भने कति हुन्छ 0 टु 1 ठीक छ नि हैन अनि c2 मा त लिमिट अफ x 1 to 0 हेर है डिरेक्सन पनि हेर ल अब यसको इन्टिग्रेसन गरेर भ्यालु निकाल्न त हामीलाई केही गाह्रो नपर्ला है त ल इक्वल टु 0 टु 1 मा कति आयो x क्यू 2x क्यू x क्यू 3x क्यू प्लस x पाउला अनि अर्को 1 टु 0 मा चाहिँ x स्क्वायर x स्क्वायर आयो x है यो 3x स्क्वायर आयो ल 3x 4/4 x 5/5 लिमिट हाल x के आउँछ 3/4 आउँछ 1/5 आउँछ प्लस 1 टु 0 है यहाँ 0 आउँछ -1 आउँछ ल -1/20 आयो ल -1/20 यो आएको कुरो बुझ्यो कि बुझेन ल भन सर र हेर त बुझ्यो सर भन्नुपर्छ यो त हामीले सबै अगाडि गरेको लाइन इन्टिग्रल नै आयो त्यसमा हैन हामीले पहिला गरेको लाइन इन्टिग्रलले आयो नट सो हार्ड ल हिसाब बल्ल हाफ भयो नि त अब किनभने हामीले अझै डबल इन्टिग्रल यो पार्ट गर्न बाँकी छ अब
ल नम्बर 2 मा हामीलाई अब के चाहियो डबल इन्टिग्रल है त डबल इन्टिग्रल हाम्रो के छ रे r del f2 अपन del x माइनस del f1 अपन del y dx dy छ इक्वल टु r del f2 अपन del x भन त यो कति आउँछ f2 भनेको यो छ हैन यो कति आयो 2x आयो माइनस del f1 अपन del y भनेको यहाँ आयो y मा गर्दा x + 2y आयो r भयो हैन कति भयो अब x - 2y आयो ल यहाँसम्म त एकदम इजिली अब यहाँनिर अलिकति हो हामीलाई अलिकति यो प्रब्लम पर्ने अलिकति हामीलाई गाह्रो यहाँनिर अब हामीले r लाई हटाएर x को r कभर हुने गरी x र y को लिमिट हाल्न पर्छ है हाम्रो r भनेको त कहाँ छ यहाँ छ r यो r है हाम्रो r यहाँ छ r अब यहाँ तिमीले y एक्सिस सँग प्यारलल हुने स्टिप बनायो भने कहाँ छ हेर त तल कहाँ छ यो y = x² मा छ हैन त माथि कहाँ छ y = x मा छ यो लिमिट y को लिमिट आयो हेर त y एक्सिस सँग प्यारलल स्टिप अथवा मैले भर्टिकल स्टिप भन्ने हुन्छ भर्टिकल स्टिपले लिमिट अफ y दिन्छ त्यो स्टिपले कहाँ टच गर्यो भन्ने नै लिमिट अफ y हो तल टच गरेको छ त्यो प्याराबोलालाई हैन त्यो प्याराबोलाको इक्वेसनबाट y को भ्यालु निकाल्ने त्यो नि तलको लिमिट हो माथि टच गरेको छ स्ट्रेट लाइनलाई स्ट्रेट लाइनको इक्वेसनबाट y = x के आयो अपर लिमिट आयो अब यो स्टिपलाई कहाँदेखि कहाँसम्म एक्सपान्ड गर्यो अब पहिलो लिमिट त y को आयो 0 देखि 1 सम्म लिमिट अफ x = 1 ल यो त c1 नै हो के भयो भन्दाखेरि यो चाहिँ के भइदियो 1, 0 भनेपछि यहाँनिर 0 देखि 1 सम्म आयो क्या 0 देखि 1 सम्म आयो यो स्टिपलाई यसरी सार्ने त नि हैन स्टिपलाई सार्ने यहाँदेखि यहाँसम्म आउनुपर्छ स्टिपले x = 0 देखि x = 1 सम्म भनेपछि डबल इन्टिग्रलमा फर्स्ट लिमिट भने कुन कर्वदेखि कुन कर्व टच गर्यो भनेर हेर्ने हो सेकेन्ड लिमिट भनेको त्यो स्टिपलाई कुन पोइन्टदेखि कुन पोइन्टसम्म मुभ गर्ने भनेर हेर्ने हो ल यति कुरा चाहिँ बुझेपछि लिमिट पनि आयो है त ल लिमिट चाहिँ कति आयो भन्छ भने y को लिमिट कति आछ तल x² देखि माथि x सम्म अनि लिमिट अफ x 0 to 1 सम्म यहाँ x आएछ त यो लिमिट y को हो भन्न त हामीलाई सक्छौ नि हैन पहिलो फर्स्ट इन्टिग्रेसन x मा हुने भयो y मा फर्स्ट इन्टिग्रेसन हुने भयो केमा y मा किनकि यो लिमिट के को छ y को लिमिट छ यो ल सक्यो काम अब त x को इन्टिग्रेसन xy 2y को y² इन्टिग्रेसन ds बाँकी छ 0 to 1 ठीक छ x मा y हाल x आयो माइनस x² आयो माइनस x * x² हाल्यो प्लस x को पावर 4 हाल्यो यो क्यान्सल x4 - x3 आउँछ x5/5 - x4/4 1/5 - 1/4 ल हेन्स भेरिफाइड भयो ल ल सर स्लाइड अड्किरहेछ त पहिलाको स्लाइड देखाइरहेछ यो नेक्स्ट स्लाइड आएन छैन सर आएको छैन नि सर
यो स्लाइड आयो यो सुरुको चाहिँ थ्योरम त आयो हैन यो ग्रीन थ्योरम अहिले आयो सर 39 DI लेखेको त्यो 41 नम्बरको ल 41 चाहिँ गरिदिनु न सर 40 देखिरहेछ 40 मा अड्किरहेछ के भएछ त यो सेयरिङ त भएको छ त 42 खाली स्लाइड आयो अहिले 41 देखाछ अहिले 42 देखायो ब्ल्याङ्क स्क्रिन छ सर अहिले आयो 40 अब चाहिँ देखियो सर छोड्दैन यहाँनेरि उतापट्टिको फिगरबाट छ नि फिगरबाट लिमिट कसरी निकालेको भनेर मात्रै बुझ्ने हो ल यो 41 को यो स्लाइडमा लेखेको कुरो त यो बुझ्यौ नि है हजुर तिमीले कहाँनेरि भन्दा यहाँनेरि मात्रै हो तिमीलाई अलिक गाह्रो पर्ने यो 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 लिमिट निकाल्ने हैन यो लिमिट मैले उताको फिगर अनुसार गरेको छु है त ल अब यो यसमा छ नि यहाँ मैले भर्टिकल स्टेप लिएँ होरिजेन्टल स्टेपबाट गरेको भए नि हुन्थ्यो नि हैन पहिलो लिमिट के को आउँथ्यो यसको आउँथ्यो ल लाइन इन्टेग्रल र डबल इन्टेग्रलको कुरो लिमिट निकाल्न त खासै गाह्रो नपर्ला x - 2y सम्म आएको त कुरा बुझिन्छ त्यसपछि मैले रिजन R कभर हुने गरी लिमिट निकाले फिगरबाट मैले y एक्सिससँग प्यारलल हुने स्टिप ड्रा गर्ने त्यो स्टिपले तल छोयो y = x² मा माथि छोयो y = x मा y को लिमिट आयो त्यो स्टिपलाई मुभ गराउन मिल्यो 0 देखि 1 सम्म त्यसपछि त डबल इन्टिग्रेसन हो केही पनि अप्ठ्यारो छैन ल यहाँ एउटा कुरो ध्यान दिनुपर्छ है लाइन इन्टेग्रल निकाल्दाखेरि हामीले एन्टी क्लकवाइज गएको छौँ हैन त्यही भएर भर्टिकल स्टिप पनि के हुन्छ बटम टु टप हुन्छ भनेपछि पहिला हामीले लाइन इन्टेग्रल निकाल्दा C1 बाट स्टार्ट हामीले गरेका छौँ भने यो स्टिप पनि पहिला C1 बाट स्टार्ट हुनुपर्छ स्टिपको लिमिट पनि क्या यदि होरिजेन्टलबाट पनि त गर्न मिल्थ्यो नि यो त यस्तो होरिजेन्टल गर्न मिल्थ्यो नि हैन यो C1 हो यो चाहिँ C2 हो यदि होरिजेन्टल गरे भए पहिलो लिमिट चाहिँ कुन लिनु पर्थ्यो यो लिनु पर्थ्यो क्या है यो y = x² छ यो x भनेको √y आउँथ्यो देखि x = y सम्म गर्नु पर्थ्यो अनि यो त 1 कमा 1 हो जिरो √y देखि y सम्म हुन्थे अनि 0 देखि 1 त सेम हुन्थे यदि भर्टिकल स्टिपबाट के रे होरिजेन्टल गरे पहिला हेर त्यहाँ C1 बाट C2 तिर हामी जान पर्थ्यो यो र डाइरेक्सन पनि हेर्ने है सायद अब यसले धेरै कन्फ्युज नगर्ला हैन तिमीले
सबै भर्टिकल स्ट्रिपबाटै गऱ्यो भने त यो प्रब्लम आउँदैन। कहिलेकाहीँ होरिजेन्टल स्टेपबाट गर्न मन लाग्यो भने पहिला C1 बाट तिमी C2 तिर जानुपर्छ। हामीले जेनरली होरिजेन्टल स्टेप चाहिँ लेफ्टबाट राइटतिर जान्थ्यौँ, सानोबाट ठुलोतिर जान्थ्यौँ। तर यो ग्रीन थ्योरम गर्दा चाहिँ लाइन इन्टेग्रलको डिरेक्सन जुन छ स्ट्रिपको डिरेक्सन पनि सेम त्यही हुनुपर्छ। ल 42 नम्बर चाहिँ आयो हैन? आयो सर। 2 को हिन्ट्स दिन्छु म। हिन्ट्स यहाँ अरू चाहिएन। सी भनेर चाहिँ यो दिएको छ कि y इक्वल टु रुट x एन्ड y इक्वल टु x स्क्वायर दिएको छ भनेको त यो y स्क्वायर इक्वल टु x भने हो अनि x स्क्वायर इक्वल टु y भने है। यहाँ सर त्यो भर्टिकल स्ट्रिप लिँदाखेरिको होइन, अहिले 2 को हिन्ट्स दिनुभएको नि त्यो भनेको। ए होइन मैले अहिले फिगर यो बनाएकै छैन नि। जुन स्टेप लिए पनि मैले त्यो इक्वेसन त हो नि यो त मैले अहिले त केही पनि गरेको छैन। क्वेसनको कर्वको इक्वेसन मात्रै। हजुर यो छुट्टै क्वेसन हो 2 हो। मैले 2 नम्बरको दिन लाग्यो, हिन्ट्स दिन लाग्यो। ल यो 2 नम्बरमा चाहिँ कर्व y इक्वल टु के छ x को रुट छ। दुईटै को छ कि यो प्याराबोला छ। यस्तो छ यो y स्क्वायर इक्वल टु x को, यो x स्क्वायर इक्वल टु y को होला। ल यो C1 यसरी गयो, यसरी फर्क्यो है। यो 0 0 हो, यो 1 1 हो, सेम हो यो जस्तै। यो भित्रको चाहिँ r हो। C भनेको चाहिँ के हो? C1 + C2 नै हो। r पनि छ यहाँ। हेर त पछि नम्बर 1 मा लाइन इन्टेग्रल पत्ता लगाउँदाखेरि हामीले के गर्नु पर्यो? C1 भनेको कति हो? y इक्वल टु x स्क्वायर हो हैन। C2 भनेको कति हो? x इक्वल टु y स्क्वायर हो। यो फ्रम कहाँदेखि कहाँसम्म त तिमीले लेख्न सकिहाल्छौ। अनि C लाई तिमीले के गर्नु पर्यो? C1 + C2 मा लाइन त सधैँ हैन। अब C1 मा चाहिँ के गर्ने? सबैलाई x मा लाने। C2 मा चाहिँ के गर्ने? सबैलाई के मा लाने? y मा लाने। जुनको पावर ठुलो छ नि त्यसमै लग्यो भने इजी हुन्छ है। नत्र x र y जुनमा कन्भर्ट गरिनु हुन्छ हामीसँग लिमिट त x को हुन्छ y को हुन्छ। तर पावर जसको ठुलो छ त्यसमा लगायो भने अहिले पावर होल नम्बर आउँछ। अनि यति इन्टिग्रेसन गर्न भ्यालु राख्नलाई इजी हुन्छ भन्ने कुरा। यहाँ लिमिट हाल्नु पर्यो कति? 0 to 1। यहाँ हाल्नु पर्यो 1 to 0। ल यति गरी गर्छ। नम्बर इन्टिग्रल आयो C f1 dx प्लस f2 dy आउँछ नि हैन। ए डबल इन्टिग्रल भनेर त यो होइन नि। r del f2 अपन del x f1 f2 बाट y है यसमा। ल अब यसमा मैले के खोज्न खोजेँ भन्दा यो त आइहाल्यो r हैन। हिसाब गर्न हामीले सक्छौं क्याल्कुलेसन। त्यसपछि के चाहियो? लिमिट चाहियो के? लिमिट पनि के निकाल्ने हेर त। यसरी स्ट्रिप तान्ने। तल कहाँ छोयो? y इक्वल टु x स्क्वायर मा छोयो हैन। माथि कहाँ छोयो? y इक्वल टु रुट x मा छोयो होला जी। x स्क्वायर देखि रुट x सम्म। अनि यसलाई सार्ने त यही 0 देखि 1 सम्म। फर्स्ट इन्टिग्रेसन गर्ने केमा? dy मा अनि ds गर्ने। ल है मैले यति हिन्ट दिएपछि 2 नम्बरको नि तिमीले गर्न सक्छौ। अब त्यहाँ f1 र f2 को भ्यालु हाल्न मात्रै त बाँकी छ। ठीक छ नि यो त हैन।
2 को मैले फिगर मात्रै बनाइदिएँ है। अघिको जस्तै नम्बर 1 मा गरेकै फर्मेटले गर्ने है सबै काम। मैले हिन्ट्स मात्रै दिइरहेको छु। त्यो कुरा तिमीले बुझ्यौ होला है त। पछि यो भेरिफाई गर भनेको के गर्ने छ भन्ने कुरा थाहा भयो नि हैन। लाइन इन्टेग्रल पनि निकाल्ने, डबल इन्टेग्रल पनि निकाल्ने, दुईटको भ्यालु इक्वल हुन्छ भन्ने हो। ग्रीन थ्योरम के भयो त्यो भेरिफाइड भयो भनेर भन्ने हो। इक्वल आयो, इक्वल आउँछ नि त्यो। ल ओके, अब तिम्रो बुकमा 6 नम्बरमा के क्वेसन छ मलाई एकपल्ट के भनेको छ, इभ्यालुएट एप्लाइङ ग्रीन थ्योरम भनेको छ। सी कति छ अरे त्यहाँ 2x - y + 4 dx plus 3y plus ल dy होला यहाँ। फाइभ वाई प्लस 3x छ सर। ए 5 भयो, ठिक छ, यसले केही फरक पार्दैन। अनि सी भने चाहिँ सी बिदा के भन्छ चाहिँ एक्स वाई ट्रायंगल विथ भर्टिज, ठिकै छ। 0 0 3 0 and 3 2 छ। ल पछि के भने अरे ओभर द ट्रायंगुलर रिजन भनेर भने हो। around a triangular in the xy plane भने ल ठिक हुन्छ। ल अब यो क्वेसन र हामीले चाहिँ अघि गरेको क्वेसन अलिकति फरक छ। अघि चाहिँ भेरिफाई भनेको थियो, अहिले चाहिँ भ्यालु निकाल मात्रै भने है। हामीलाई अहिले चाहिँ भ्यालु निकाल मात्रै भन्छ। के को भ्यालु निकाल भनेको छ भन्दाखेरि यो के हो, लाइन इन्टिग्रल त नि हो नि। यो के हो, लाइन इन्टिग्रल हो। लाइन इन्टिग्रल इज इक्वल टु वाट हुने हो, लाइन इन्टिग्रलको भ्यालु निकाल हैन। अब यसलाई हामीले सोझै लाइन इन्टिग्रलकै मेथडबाट गर्न पनि सक्थ्यौं, तर ग्रीन थ्योरम युज गर भनेर उसले भनेको छ। त्यही भएर ग्रीन थ्योरम युज गरेर गर्ने हो। ग्रीन थ्योरमको लागि हामीलाई कुन कुन कुराहरू चाहिँ आवश्यक पर्छ यहाँ लेख्छु म। F1 चाहिन्छ, F2 चाहिन्छ, अनि C चाहिन्छ र अर्को के चाहिन्छ, अर्को R चाहिन्छ। ल F1 भनेको कति हो, 2x - y + 4। F2 भनेको कति हो, 5y + 3x - 6। C भने के हो, बाउन्डरी अफ ट्रायंगल है त। ल विथ भर्टिसेज 0 0 3 0 and 3 2 and R भने के हो, रिजन इन्क्लोज्ड बाई C भन्न हामीले सक्यौं। ल हामीले ग्रीन थ्योरमको लागि चाहिने चारवटा कुराहरू यहाँ क्वेसनबाट यहाँ लेख्यौं। C दिएको थियो, C दिएपछि त R भनेको लेख्न आइहाल्छ। पहिला R लेखेर C भनेको चाहिँ बाउन्डरी अफ R भने पनि हुन्छ है।
सीमा हामीले लाइन इन्टिग्रल गर्ने हो र त्यही आरमा हामीले सर्फेस इन्टिग्रल गर्ने हो। ल अब बाई ग्रीन थ्योरम के हुन्छ सी f1 dx प्लस f2 dy यो यसको भ्यालु त नि यो र यो त केही फरक छैन। अब यो के हो सेम हो है यो सबै सेम हो। यो सेम है यो निकाल भने चाहिँ यो लेखौँ ठिक छ। यसको यसलाई के हुन्छ बाई युजिङ ग्रीन थ्योरमले डेल f2 अपन डेल x माइनस डेल f1 अपन डेल y dx dy हुन्छ। यही त नि हैन। ल अब भ्यालु निकाल्न पनि यसको खास छैन। अब यसलाई हामीले कहाँ लग्यौं डबल इन्टिग्रेसनमा लग्यौं। अब यसबाट चाहिँ गर्दै जाने हो। ल कुरा बुझ्यो नि हैन। यो इभ्यालुएट भन्यो भने त झन् इजी रहेछ नि त हैन। लाइन इन्टिग्रलको भ्यालु निकाल्ने हो तर बाई युजिङ ग्रीन थ्योरम भनेको लाइन इन्टिग्रललाई ग्रीन थ्योरम युज गरेर कहाँ लाने डबल इन्टिग्रलमा र डबल इन्टिग्रलको भ्यालु इभ्यालुएट गरेर त्यो नै लाइन इन्टिग्रल हो भनेर भन्ने हो। ल पहिला चाहियो फिगर x एन्ड y ओए भन न नाम दिए हुन्छ। यो सी हो यो C1 भन्न पर्यो। इक्वेसन फरक छ नि C2 C3 भन्न पर्यो। तीनटैले कभर गरेको यो चाहिँ रिजन भयो। अब हेर त लाइन इन्टिग्रलबाट चाहिँ गर्ने हो भने त C1 C2 C3 को बारेमा सबै कुरो लेख्न पर्थ्यो। अनि C1 मा C2 मा C3 मा छुट्टा छुट्टै लाइन इन्टिग्रल निकालेर जोड्न पर्थ्यो। तर ग्रीन थ्योरम युज गरेर त्यसलाई C लाई डबल इन्टिग्रेसनमा कन्भर्ट गरिसकेपछि त अब एकदमै फास्ट हुन्छ। ल त्यही r को r ठीक छ। डेल f2 अपन डेल x भन्ने के आउँछ डेल x गर्दा 3 आयो माइनस डेल f1 अपन डेल y भनेको कति आयो -1 भनेपछि +1 भयो। को आयो बाहिर r dx dy आयो। ल हेर ठीक छ नि यो कुरो हैन त। अब हामीलाई थाहा छ एउटा फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि यो r dx dy ले के दिन्छ एरिया अफ r दिन्छ भन्ने कुरा कहीं तिमीले पढ्या हो? ल भन त r फंक्सनको ठाउँमा 1 भयो भने डबल इन्टिग्रल गिभ द एरिया अफ द रिजन r। थाहा छ नि यो कुरा हैन। भनेपछि अब तिमीलाई यसले पनि के दिने भयो एरिया दिने भयो। के एरिया भन्दा r को कहाँ छ r यहाँ छ r यहाँ छ। यो r त के छ राइट एंगल रेक्टेंगल छ हैन। r त राइट एंगल ट्रायंगल भयो त यसको एरिया त हामी इजी निकाल्छौं इन्टु 1/2 इन्टु बेस कति छ बेस 3 इन्टु हाइट कति 2 आयो। 2 बिल आन्सर आयो। यति छोटो र सजिलो आयो। ल हिसाब यो सक्यो। यसलाई यदि तिमीले लाइन इन्टिग्रलबाट गरे भए त यो हिसाब कस्तो हुन्थ्यो। C भनेको C1 प्लस C2 प्लस C3 भन्न पर्थ्यो हैन। C1 भनेको यो C2 भनेको यो सबै कुरा यहाँ लेख्न पर्थ्यो। अनि C लाई तिमीले C1 मा छुट्टै C2 मा छुट्टै यो गर्नु पर्थ्यो क्या सबै गरेर भ्यालु निकाल्नु पर्थ्यो। त्यो काम त अब छोट्यो नि हैन।
हेर त त्यही भएर ग्रीन थ्योरम चाहिँ किन इम्पोर्टेन्ट रहेछ भन्ने कुरा तिमीले यहाँ बुझ्यौ। 3 ठाउँमै गर्न पर्थ्यो तर ग्रीन थ्योरम युज गर्दा एकैचोटि भयो। र अर्को एउटा कुरो यो स्टेपमा छ नि, यो स्टेपमा यहाँ फंक्सनको ठाउँमा 1 आएको कारणले एकदम इजी भयो। यदि यहाँ एक्स वाई भएको टर्म यहाँ केही आउँथ्यो भने चाहिँ हामीले यहाँ आर कभर गर्ने एक्स र वाईको लिमिटै निकालेर गर्न पर्थ्यो है, लिमिट नै निकालेर चाहिँ गर्न पर्थ्यो। जस्तै यस्तो आयो, अरू यस्तो आछ, फो आछ हैन, आर आछ, यस्तो आछ। ल हाम्रो फिगर यस्तो छ, 0 0 3 0 3 2 छ। ल यो आर हो नि हाम्रो हैन, ओएबी। ल अब यसबाट उ निकाल्नु पर्यो नि हैन, यो लिमिट वाई को लिमिट कति, यसको लिमिट कति भन्ने चाहियो। होला स्टिक तान्नु पर्यो नि, यहाँ स्टिक तल कहाँ छ, यो वाई इक्वल टु 0 मा। यो किन एक्स एक्सिस भनेको वाई 0 हो हैन, तर माथि कहाँ छ, यो लाइनमा। यो लाइनको के निकाल्नु पर्यो, y इक्वल टु 2y3x इक्वेसन निकाल्नु पर्यो हैन। y माइनस y1 y2 माइनस y1 x2 माइनस x1 x माइनस x1 भने कति आयो, y इक्वल टु 2x/3 आउँथ्यो। ल अनि यसलाई y को भ्यालु 0 देखि कहाँसम्म आयो, 2x/3 सम्म आयो। अनि यो स्ट्रिपलाई कहाँदेखि कुन पोइन्टदेखि कुन पोइन्टसम्म सार्ने, x इक्वल टु 0 टु कहाँसम्म, 3 सम्म हैन त, 3 यो पोइन्ट त गइ छ 3 सम्म छ। ल पहिला के आउँथ्यो, dy आउँथ्यो, dx गरेर यसको एन्सर पनि तिम्रो कति आउँथ्यो, 12 आउँथ्यो। ल भनेपछि लाइन इन्टिग्रल चाहिँ यहाँ गर्न पर्दैन है, भ्यालु इभ्यालुएट भनेको ठाउँमा चाहिँ लाइन इन्टिग्रलबाट गर्न पर्दैन। सातको हिन्ट है त, f1 भनेर चाहिँ कति छ भन्दा y माइनस सानी x, अनि f2 भनेर चाहिँ cos x छ। अनि c भनेर चाहिँ यो दिएको छ है तिमीलाई, ट्रायंगल फर्म बाई y इक्वल टु x इक्वल टु π/2 y इक्वल टु 2x/π। ल तीनटा लाइनले फर्मेसन गरेको ट्रायंगल भनेर बनायो। यहाँ पनि लाइन इन्टिग्रलको भ्यालु निकाल्नै भनेको, अरु पनि हैन है। ग्रीन युज गरेर के गर्ने, c f1 dx f dy को भ्यालु पत्ता लगाउन खोज्ने हो। r कति आयो, del f2 अपन del x माइनस del f1 अपन del y dx dy है। यो ल इक्वल टु कति हो, r ठीक छ। del f2 del x भने कति आयो, cos x को माइनस साइन x हैन, माइनस y को 1 आयो। माइनसलाई ल्याऊ बाहिर ल्याऊ, r कति आयो, 1 प्लस साइन x आयो। अब तिमीले r लाई हटाएर x र y को के निकाल्नु पर्छ, लिमिट निकाल्नु पर्यो। अब कस्तो हुन्छ त फिगर r, y इक्वल टु x यो हो, x इक्वल टु π/2 यो लाइन भयो। ए सरी, यहाँ y इक्वल टु 0 रहेछ है, 0 भन्नुस्, y0 यो हो हैन,
अनि y इक्वल टु 2x/पाइ हो क्या यो फर्ममा छ नि त y इक्वल टु यसको यो फर्ममा छ हैन y इक्वल टु ms को फर्ममा भए त त्यो त ओरिजिन भएर जाने स्लाइन त भयो नि यो 0 0 पोइन्ट हो यो चाहिँ पोइन्ट कति हुन्छ π/2 कमा 0 हो ल यो r भयो c भने चाहिँ यो भाइ c चाहिँ यो c1 c2 c3 हो ल अब यहाँ स्टिप त तान्न पर्यो हैन तल कहाँ छ यो y इक्वल टु 0 मा छ यो माथि कहाँ छ यो 2x/पाइ मा छ यो स्टेपलाई कहाँदेखि कहाँसम्म सार्नु पर्यो अब x इक्वल टु 0 देखि कहाँसम्म π/2 सम्म ल 1 प्लस sin x अनि पहिला dy आयो dx आयो ल अब त गर्न सकिन्छ नि हैन ल नोट है सेकेन्ड इन्टिग्रेसन चाहिँ इन्टिग्रेसन बाइ पार्ट्स हुन्छ ल यति हिन्देश तिमीले यो गर्न सक्छौ है डु लेख्दै मैले ल हेर त 7 नम्बरको हिसाब पनि भयो भनेपछि तिमीले ग्रीन थ्योरम भेरिफाई गर भने पनि केही समस्या भएन हैन अनि फाइन्ड द भ्यालु अफ लाइन इंटीग्रल बाइ युजिङ ग्रीन थ्योरम भने पनि केही समस्या भएन फाइन्ड द भ्यालु अथवा ल अर्को इम्पोर्टेन्ट क्वेशन आयो भेरी इम्पोर्टेन्ट नम्बर का enclosed by a plane curve. C is 1/2 C x dy minus y dx and hence find area of x 2/3 plus y 2/3 upon b 2/3 is equal to 1 यसको नाम हो के हाइपोइड ल यो गरेपछि यो ग्रीन थ्योरम सकिन्छ हामीले फर्मुलाको फर्मेसन सर फेरि अड्क्यो सर अनि त्यो फर्मुलालाई युज गरेर त्यही फर्मुला युज गरेर यो हाइपोसाइक्लोइड भन्ने एउटा बाउन्डेड छ नि त्यो निकाल्नु पर्यो अब यो कर्वको एरिया त हामीले फर्स्ट पार्टमा पनि गरिसकेका हो हैन त्यहाँ चाहिँ हामीले सिंगल इन्टिग्रेसन सर युज गरेर यसमा पनि इन्टिग्रल युज गरेर गर्छ सर
यस स्लाइड अड्किरहेको क्वेसन छ सर। लेख्छ कति नम्बरमा आछ आएको छैन। 44 हो आयो सर अहिले। आयो सर अहिले। 44 कि 45 यो 45 45 ल 45 मैले उ मात्रै सारेको छु है, यो क्वेसन मात्रै। ल सोलुसन है त। पहिला यो फर्मुलाको फर्मुलेसन गर्ने हो है, फर्स्टमा बाई युजिङ द ग्रीन थ्योरम। ल अब ग्रीन थ्योरमको लागि 4वटा कुरो हामीलाई चाहिन्छ, त्यो कुरा लेख्नु है त। ल एउटा चाहिन्छ f1 x, y एन्ड अर्को चाहिन्छ f2 x, y आर लेट है, यो लेट टु फंक्शन्स इन अ रिजन आर है त, इन xy प्लेन। अनि सी बी द के हो बाउन्डरी अफ आर। यति भयो। f1 को कुरो भयो, f2 को कुरो भयो, सी को कुरो भयो, आर को कुरो भयो भनेपछि देन बाई ग्रीन थ्योरम भन्ने पाइन्छ है त। ल देन बाई कुन थ्योरम रे? ग्रीन्स थ्योरमले के भन्छ भन्दा सी f1 dx प्लस f2 dy इक्वल्स टु आर डेल f2 अपन डेल x माइनस डेल f अपन डेल y। यो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। ल उहाँ भयो। यसले f1 र f2 भनेको जुनसुकै फंक्सन पनि हुन सक्छ नि हैन, किनकि हामीले लेफ्ट साइडमा f1 f2 जे राख्यो त्यही राइट साइडमा नि f1 f2 त्यही राख्ने हो भने जुनसुकै f1 र f2 लाई पनि यो थ्योरम के हुन्छ? ट्रु हुन्छ। अब हामी आफैले हामीले f1 f2 को भ्यालु आफैले मान्ने। पुट है त। ल पुट f1 को ठाउँमा के मान्ने र f2 के मान्ने, यो दुईटा यति कुरा जाने पनि काम सक्यो। f1 मा के जाने थाहा पाउनलाई यहाँ फर्मुलामा हेरे नि हुन्छ। हेर त dx को साथी के हुन्छ? f1 हुन्छ नि हैन। तर dx को कोएफिसिएन्टलाई तिमीले के मान्ने हुन्छ? f1 माइनस y मान्ने। हेर जे मान्दा पनि ट्रु हुन्छ भन्ने कुरा बुझ्यो कुरो हैन, f1 f2। अहिले मैले यो किन माने भन्दाखेरि हाम्रो यो फर्मुला ल्याउनको लागि के dx सँग आउने के हुन्छ? f1 हुन्छ। त्यही भएर f1 को ठाउँमा मैले के मान्ने? माइनस y मान्ने। f2 सँग dy सँग आउने के हुन्छ? f2 हुन्छ। त्यही भएर f2 मैले x मान्ने। ल यो बाहेक अरु मान्दा पनि हुन्छ है। हेर एरियाको फर्मुला यो बाहेक अरु मान्दा पनि आउँछ, तर यही फर्मेटमा चाहिँ फर्मुला निकाल्नको लागि चाहिँ हामीले यो नै मान्न पर्छ। बाई 2 लेख्न पर्दैन हुन्छ सर? होइन बाई 2 त पछि आउँछ। अहिले त मैले यो हेरेर मात्रै गरे हो हैन। ल अब हेर पहिला फर्मुला फर्मेसन गर्नलाई मात्रै यो यहाँ हामीले किन यसो गरिरहेको छौँ भन्दाखेरि यस्तो आउनु पर्यो। यहाँ आर हैन dx dy मात्रै आयो भने त यो के आउँछ? दिस इफ द एरिया अफ आर हैन त। यस्तो टर्म चाहिँ आओस् क्या यहाँ। भनेको यो साइडमा चाहिँ यस्तो टर्म आओस् है। अब यहाँ एक्स वाई भएको टर्म आयो भने त फेरि त्यसले एरियाको फर्मुला दिँदैन नि हैन। त्यही भएर एक्स वाई नआउनलाई त मैले एउटालाई चाहिँ f1 लाई मैले माइनस वाई गर्ने हैन, कति आउँछ? -1 आउँछ। f2 लाई x गरेर 1 आउँछ। 1 + 1 कति हुन्छ? 2 हुन्छ। यहाँनेरि चाहिँ कन्स्ट्यान्ट टर्म आयो भने त त्यो कहाँ आउँछ? यो बाहिर जान्छ। अनि भित्रको टर्मले एरिया दिन्छ भनेर हो। तिमीले f1 को ठाउँमा f2 को ठाउँमा 0 माने पनि हुन्छ, f1 ठाउँमा
y मात्रै तिमीले माने नि हुन्छ, तिम्रो इच्छा छ। तर यो फर्मेटमा फर्मुला ल्याउनको लागि चाहिँ मैले यो f1 dx f2 dy सँग मैले यसलाई कम्पेयर गर्दा f1 भनेको त्यो -y आयो र f2 भनेको कति आयो x आयो, त्यो पुट गर्ने। ल यसलाई पुट गरेर फ्रम 1 है त। ल इनका पुट गर्ने 1 मा। ल c f1 भनेको कति -y आयो dx ठीक छ, प्लस f2 भने x आयो dy r डेल f2 डेल x भनेको कति आयो 1 आयो, माइनस f1 -1 आयो प्लस 1 आयो, 2 बाहिर आयो r dx dy ठ्याक्कै आएन हैन, कति आयो देयरफोर r dx dy को भ्यालु के आयो 1/2 c x dy माइनस y dx आयो, भयो नि त। अब यो टर्मले त के दिन्छ रे एरिया आर हैन। अब एरिया अफ आर भने के हो हेरे फेरि यो सी हो यो आर हो हैन। अब हेर त एरिया अफ आर भन्नु र एरिया इन्क्लोज्ड बाई सी भन्नु त कुरो सेम हैन र, कति आयो ए को भ्यालु आयो 1/2 c x dy माइनस y dx। ल क्वेसनले भनेकै फर्मुला आयो है, एरियाको फर्मुला आयो। अब तिमीलाई एरियाको फर्मुला निकाल नभनिकन एरिया मात्र निकाल भन्यो भने यसको एरिया मात्र यो कर्वको एरिया मात्र निकाल भन्नु यो फर्मुला चाहिँ के हुनुपर्छ कण्ठ हुनुपर्छ, यो फर्मुला कण्ठ हुनुपर्छ। ग्रीन थ्योरमको बाट एरिया निकाल्नलाई फर्मुला हो चाहिँ फर्मुला टु फाइन्ड एरिया बाई ग्रीन थ्योरम। ल है त पहिला यो एरिया केही गर्न पर्यो, यही दुईटा कुरो मात्र तिमीले चाहिँ ध्यान दियो हुन्छ। अब यो बाहेक अरु पुट गर्दा नि एरियाको फर्मुला नआउने होइन फेरि, तर ठ्याक्कै यो फर्मेटमा चाहिँ नआउनु रहेछ। कहिले यहाँ 1/3 भयो भने यहाँ भित्र टर्म अर्कै हुन्छ, 1/5 होला भित्रको फर्मेट अर्कै हुन्छ, तर एरिया चाहिँ त्यसले दिन्छ नै। ल अब फर्स्ट पार्टको काम सक्यो। अब हामीलाई यो कर्वको चाहिँ एरिया निकाल्नु छ सेकेन्ड पार्ट। सी कति छ x2/3 a2/3 प्लस y2/3 b2/3 को रूपमा आउँछ। ल यसको नाम मैले फेरि लेखेँ हाइपोसाइक्लोइड। यो a,0 हुन्छ, यो चाहिँ 0,b हुन्छ। यो a इक्वल भयो भने त्यसलाई चाहिँ हामीले एक्सप्लोइट भन्छौँ हैन। अब एरिया त यसको एरिया पत्ता लगाएर इन्टु 4 गर्न हामीले मिल्छ नि हैन। फर्स्ट क्वाड्रेन्टको एरिया निकालेर इन्टु 4 गर्न हामीले सक्छौँ। ल अब यसको एरिया इन्क्लोज बाई सी को फर्मुला के हो 1/2 c x dy माइनस y dx। ल यही फर्मुलामा हाल्ने त नि अब सबै हैन। ल यो लाइन इन्टिग्रल हो, यो फेरि लाइन इन्टिग्रल हो। यो लाइन इन्टिग्रलको भ्यालु नै के हो एरियाको भ्यालु आउँछ। ल अब मैले भनेको थिएँ नि हैन, एउटा कुरा के भनेको थिएँ सी को भ्यालु क्या सर्कल आयो, इलिप्स आयो, एस्ट्रोइड आयो। नेक्स्ट यो साइड उता 46 त छ नि हैन आएको।
छ सर चेन्ज इन ल प्यारामेट्रिक फर्ममा चेन्ज गर्ने भनेर मैले भनेको छु लाइन इन्टिग्रलमा है लाइन इन्टिग्रलमा लाइन इन्टिग्रलमा यो लाइन इन्टिग्रलमा पाथ चाहिँ सर्कल इलिप्स यस्तो सर्कुलर पाथ आयो भने चेन्ज इन्टु प्यारामेट्रिक फर्म भनेपछि यहाँ पनि हामीले अब लाइन इन्टिग्रल हो निकाल्न आयो सी भने चाहिँ के छ यहाँ हाम्रो त्यही हाइपो साइक्लोइड छ त्यही भएर यसलाई प्यारामेट्रिक फर्म लाने हो त इन प्यारामेट्रिक फर्म भन एक्स भने ए कस क्यू थीटा हुन्छ वाई भने बी साइन क्यू थीटा हुन्छ ल डीएक्स पनि भ्यालु निकाल्नुपर्छ कति आउँछ 3a cos स्क्वायर थीटा माइनस साइन थीटा थीटा आउँछ हैन यो dy भने चाहिँ 3b साइन स्क्वायर थीटा cos थीटा यो त डेरिभेटिभ गर्न त आइहाल्छ अनि थीटाको भ्यालु थीटा भेराइज फ्रम कहाँदेखि 0 to 2 पाइ त गर्ने हुने हैन सबैमा फर 1 राउन्डको लागि कम्प्लिट राउन्डको लागि है ल अथवा आई थीटा भेराइज फ्रम 0 to π/2 गर्यो नि यो कहाँ हुन्छ यो फर राउन्ड इन का फर्स्ट क्वाड्रेन्टमा जुन लिमिट गर्दा नि हुन्छ नि हैन यो फुल कम्प्लिट एक राउन्ड गर्ने भए 0 to π फर्स्ट क्वाड्रेन्ट मात्रै गर्ने भए कति 0 to π/2 अब यो चाहिँ एरिया निकाल्ने कुरो भएको कारणले हामीले सिमेट्रिसिटी युज गर्न यसमा चाहिँ मिल्छ नि हैन फर्स्ट क्वाड्रेन्टको एरिया निकालेर इन्टु 4 गर्न त हामीले सक्छौँ नि हैन ल त्यही फ्रम 1 एरिया कति आउँछ त हेर त 1/2 सी को ठाउँमा के हाल थीटाको लिमिट हाल 0 to ल भन त यो कति हालौं 2 पाइ हाल्यो भने यहाँ केही गर्न यो पर्दैन π/2 हाल्यो भने चाहिँ यहाँ इन्टु 4 गर्नुपर्छ यो त यो बुझ्छौ नि कुरा है a = 1/2 छ 0 to 2 पाइ हाल्यो भने चाहिँ यहाँ केही गर्न पर्दैन है ल 2 पाइ हालेर गरिनु हुन्छ जी हालेर गरिनु हुन्छ 0 to चाहिँ π/2 भयो भने चाहिँ अहिले यहाँ पछाडी बीटा गामा फंक्सनमा चेन्ज गर्न चाहिँ इजी हुन्छ हैन ल भ्यालु राख x भनेको कति छ a cos q थीटा अनि dy भनेको छ 3b sin स्क्वायर थीटा cos थीटा d थीटा माइनस y भनेको छ b sin q थीटा अनि dx भनेको छ 3a cos स्क्वायर थीटा माइनस sin थीटा d थीटा छ ल पछि यहाँ 2 आयो 0 to π/2 नि गरे हो 3ab पनि आयो यहाँ 3ab लाई त मैले बाहिर कम लिन्छु a आयो b आयो 3b हैन यहाँ b र 3a यो त के आयो यो कमन आयो नि त अब दुईटामा कमन अझै आयो cos दुईटा र sin दुईटा चाहिँ कमन आयो भित्र बाहिर कति cos स्क्वायर थीटा प्लस sin थीटा बाहिर रह्यो यसको भ्यालु त 1 भइहाल्यो भनेपछि कति आयो 6ab 0 to π/2 cos स्क्वायर थीटा इन्टु sin थीटा अब यसको इन्टिग्रेसन गर्नु हेर त यहाँसम्म त केही छैन नि हैन यो गाह्रो ल भन त यहाँसम्म नो प्रब्लम ल
कति आछ a = 6ab 0 to π/2 cos स्क्वायर थीटा। ल पहिला यहाँ बीटा गामाको फर्मुला युज गरे भने पनि हुन्छ नि हैन। यो 0 to π/2 आएपछि गामा 2 + 1 भनेको कति आयो 3/2। अर्को नि गामा 3/2 अपन 2 * 2 + 2 + 2 भनेको गामा π/2 गामा 3 आयो। ल गामा 3 कति 1/2 * √π 1/2 * √π अपन 2 * 2 फ्याक्टोरियल 6ab माथि पाई माथि तल चाहिँ 2 × 2 = 4 × 16 3ab अपन 8π आयो। ल ल्यारे इम्पोर्टेन्ट क्वेशन है यो। बीटा गामा फंक्सनको फर्मुला त थाहा छ नि है यो। ल भन है बीटा गामाको फर्मुला थाहा छैन भने म अल्टरनेट मेथडबाट गर्दिन्छु यसको इन्टिग्रेसन। थाहा छ है। ल अल्टरनेट मेथड भनेको यस्तो क्या 6ab ठिक छ 0 to π/2 पनि ठिक छ। यसलाई हामीले sin 2θ भनेको कति रे 2 sin cos θ हैन। sin स्क्वायर cos θ 4 चाहियो sin स्क्वायर 2θ हुन्छ नि हेर्नु बाइ 2 गर्न हामी यसलाई सक्छौँ हैन त। ल यो 2/3ab भयो यहाँ 0 to π/2। अब sin स्क्वायर को पनि इन्टिग्रेसन को फर्मुला छैन त्यसलाई के लानु पर्यो 1 - cos 4θ/2 मा लानु पर्यो। ए गुड 4 हुन्छ हो। अनि यहाँ त 3/6ab/4 गर्ने मलाई है। ल dθ भयो ओके। अब यो 2 पनि आयो त 6ab/8 भयो हैन 0 to π/2 1 - cos 4θ। अब यसको इन्टिग्रेसन त मजासँग गर्न सक्छौँ नि हामीले 3ab/4 भयो 1 को थीटा cos 4θ को sin 4θ/4 0 to π/2। अब sin मा लिमिट हाल्दा त थीटा π/2 हाल्दा sin 2π आउँछ। sin 2π भने पनि कति हो 0 हो। थीटा 0 हाल्दा sin 0 0 भन्छ यति मात्रै आयो इन्टु π/2 भनेको कति आयो 3ab/8 नै आयो। ल जुनबाट सजिलो लाग्छ त्यसैबाट गर। कुरा त बुझ्यो नि है। ल क्वेसन यसमा आउँछ फाइन्ड युजिङ ग्रिन्स। एक आउँछ सर्कलको इलिप्स आउँछ स्ट्रेट आउँछ x2/3 + y2/3 यसरी आउँछ। यसको प्यारामिटर के हुन्छ x = a cos θ y = a sin θ a आयो। यसको x = a cos θ y = चाहिँ के हुन्छ b sin θ हुन्छ। यसको x = a cos q θ y = पनि a sin q θ। अर्को हाइपोसाइक्लोइड हैन हाइपोसाइक्लोइडको चाहिँ अहिले भर्खर गरेको है। b2/3 है 1 भयो भने के हुन्छ x भने a cos q θ y भने b sin q θ। सबैको के हुन्छ थीटा 0 to 2π हुन्छ। यो चाहिँ कम्प्लिट राउन्डमा थीटा 0 to π/2 हुन्छ फर्स्ट क्वाड्रेन्टमा। ल यो तीनटा चाहिँ तिम्रो लागि
होमवर्क भन ल। अब तिम्रो त्यो एक्सर्साइजको 10 नम्बरबाट थ्योरम छ है। स्टोक थ्योरम चाहिँ अब म नेक्स्ट क्लासमा स्टोक थ्योरम सक्छु, त्यसपछि लास्ट एउटा एक्सर्साइज मात्रै चाहिँ बाँकी रहन्छ भेक्टरको। सर यसको प्रुफ गर्नु पर्दैन? उसको भाइ के अरे थ्योरमको हजुर होइन, थ्योरम 1, थ्योरम 2 र ग्रिन थ्योरम, यो 3टा थ्योरम मैले स्टेटमेन्टमा प्रुफ गर्छु है। यो पछि गरिदिन्छु म है। यो चाहिँ लाइन इन्टिग्रलको थ्योरम 1 र थ्योरम 2 र ग्रिन थ्योरम, यो भेक्टरमा यही 3टा थ्योरमको चाहिँ स्टेटमेन्ट प्रुफ दुवै गर्नुपर्छ है। पछाडि स्टोक थ्योरमको र गस थ्योरमको चाहिँ प्रुफ गर्न पर्दैन। ल यो थ्योरमलाई म एक दिन छुट्टै गरिदिन्छु। गर्ने भन्दा नि म पहिला यहाँ उसमा राख्छु, यो स्लाइडमा त्यही बुझाउँछु ल। भनेपछि आजलाई त टाइम चाहिँ सक्यो हैन त? सक्यो सर। ल धेरै पो हुन थाल्यो त तिम्रो अब्सेन्ट है। ओके ल, मैले आजलाई यति भन्दै सबैलाई बाई गरेँ। अब तिमीहरूले चाहिँ बुकको क्वेसनहरू हेर्ने, बुककै इक्जाम्पलहरू पनि सबै हेर्ने, नबुझेको कुरो मलाई सोध्ने है। ल ओके, बाई एन्ड टेक केयर।